मनमा मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन। मनमा मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन, किनकि हामी त छोरा मान्छे, हामीले रुन हुँदैन। किनकि हामी त छोरा मान्छे, हामीले रुन हुँदैन। छोरीको विदाईमा रुने गाउँ समाज सहर आखिर कामभरि परिवारको जिम्मेवारी बोकेर परदेश लागेको छोराको विदाईमा किन रुँदैन? छोरीको विदाईमा रुने गाउँ समाज सहर आखिर कान्तभरि परिवारको जिम्मेवारी बोकेर परदेशिन लागेको छोराको विदाईमा किन रुँदैन? किनकि हामी त छोरा मान्छे, हामीलाई बिछोडको पीडा नै हुँदैन। किनकि हामी त छोरा मान्छे, हामीलाई दुःख नै हुँदैन। आमाको काखमा लाडे पल्टिएर ठेस लाग्दा पनि रुँदै आमालाई सुनाउने छोरो आज परदेशमा सयौँ चोट खाएर त्यस्तो दर्जाको काम गर्दा पनि परिवारको अगाडि कृत्य गरेर लामो सुस्केर आमाको काखमा लाडे पल्टेर ठेस लाग्दा पनि रुँदै आमालाई सुनाउने छोरो आज परदेशमा सयौँ चोट खाएर तेस्रो दर्जाको काम गर्दा पनि परिवारको अगाडि लामो सुस्केर हालेर खुइया गर्दैन। किनकि ऊ त छोरा मान्छे, उसलाई दुःख नै हुँदैन। किनकि ऊ त छोरा मान्छे, उसले रुनु नै हुँदैन। मनमा मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन। मनमा मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन। हामी त छोरा मान्छे, किनकि हामी त छोरा मान्छे, हामीले रुनु हुँदैन। आमाका दुःख पीडा बात्सल्यका बारेमा कति कथा बने, कविता कोरिए, उपन्यास रचिए, तर बाँचुन्जेल परिवारको जिम्मेवारी आफ्नो काँधमा बोकेर कति परदेशिएका, कति स्वदेशमै सङ्घर्ष गरेर दुःख गरिरहेका बुबाहरूको बारेमा न त आजसम्म कथा बने, न कविता कोरिए, न त उपन्यास नै रचिए। किनकि बुबा त छोरा मान्छे, उहाँहरूलाई दुःख नै हुँदैन। किनकि बुबा त छोरा मान्छे, उहाँहरूको बारेमा कुनै लेख लेखिनु नै हुँदैन। मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन। मनमा मायाको समुद्र लिएर बसेको हामी छोरा मान्छे यो मनमा जति नै ठुलो आँधी बेरी टाइफुन नै आए पनि आँखाबाट एक थोपा आँसु झार्न हुँदैन। हामी त